राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विनोद पौडेल। सुरुमा हेडलाइन्स न्युज। नेकपा माओवादी केन्द्रद्वारा वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको बारे संघीय संसद सचिवालयलाई जानकारी। संसदमा विश्वासको मतमा जितका लागि आफ्नै पार्टीका असन्तुष्ट माधव नेपाल समूहलाई विश्वासमा लिनै पर्ने प्रधानमन्त्री ओलीको बाध्यता। आफ्ना माग पूरा नभई सहयोग नगर्ने नेपाल खनाल समूहको अडान कायमै। सरकारलाई विश्वास मत लिन रोक्ने र नयाँ सरकार बनाउनेमा विपक्षी काङ्ग्रेस र माओवादी देखिए एकमत। जनता समाजवादी पार्टीको साथ नपाउँदा वैकल्पिक सरकार दिन काङ्ग्रेस माओवादीको प्रयासमा तगारो। कहरका कारण जारी निषेधाज्ञाले यस वर्ष पनि विद्यालय तहका परीक्षा कार्यक्रम प्रभावित हुने खतरा। एसई र कक्षा 12 को परीक्षा नजिकै पनि परीक्षा हुने नहुने सरकारी निकाय अझै अनिर्णय। र भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या हालसम्मकै उच्च, संक्रमण हुनेको संख्या भने घट्दै। अब न्युज विस्तारमा। सुरु गरौँ माओवादी केन्द्रले वर्तमान ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएको बारे संघीय संसद सचिवालयलाई जानकारी गराएको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिएको बारे संघीय संसद सचिवालयलाई जानकारी गराएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 27 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिन लागेपछि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। बुधबार बिहान बसेको संसदीय दलले 2074 साल फागुनमा नेकपा एमालेका संसदीय दलको नेता केपी शर्मा ओलीलाई नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। उक्त निर्णयलाई माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले संघीय संसद प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीलाई बुझाउनु भएको हो। संसद सचिवालयलाई नेकपा माओवादी केन्द्रले यसअघि सरकारलाई दिएको विश्वास फिर्ता लिएको जानकार गराएसँगै सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रमुख सचेतक गुरुङले प्रधानमन्त्री एकपछि अर्का संविधान प्रतिकूलताका कदमहरूले राष्ट्रियता, लोकतन्त्र, जनजीवका लगायतका मुद्दामा गम्भीर खतरा पैदा भएर अन्ततः राष्ट्रिय स्वाधीनताकै मुद्दा गम्भीर खतरामा पर्दै गएकाले समर्थन फिर्ता लिएको बताउनु भयो। हामीले सरकारलाई यो सरकार गठन भएको बेलादेखि नै सुरुदेखि नै चाहिँ समर्थन गर्दै आइरहेका थियौँ। तर अहिले पछिल्लो समयमा आइपुग्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले संविधान विपरीत खालका संवैधानिक काम कारबाहीहरू चाहिँ धेरै गर्दै जानुभयो। लोकतान्त्रिक मूल्य मान्यताहरूको उल्लङ्घन गर्नुभयो, संसद भङ्ग गर्नुभयो। पौष 5 गते सर्वोच्च अदालतले त्यसलाई चाहिँ अवैधानिक भनेर चाहिँ असंवैधानिक भनेर ठहर गर्दाखेरि पनि चाहिँ उहाँले रिजाइन गर्नु भएको छैन। हामीले अविलम्ब रिजाइन गर्नुहोस् भनेर आग्रह गऱ्यौँ, तर गर्नु भएन। पछिल्लो समयमा 23 गते चाहिँ फाल्गुन 23 गते सर्वोच्च अदालतले दल विभाजन गरिदियो। दल विभाजन गरिदिइसकेपछि 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने, त्यो पनि लिनु भएन। सबै हिसाबले गर्दाखेरि असंवैधानिक कदमहरू चाल्नुको साथै संवैधानिक परिषद लगायतका अध्यादेशहरू जारी गर्ने र अध्यादेश मार्फत सरकार सञ्चालन गर्न खोज्ने, सदनलाई निष्क्रिय गराउँदै लैजाने, कार्यसूची विहीन बनाउँदै लैजाने, यस्तो प्रकारको चाहिँ रवैयाहरूको साथै अहिले पछिल्लो समयमा बर्खे अधिवेशनको नियमित अधिवेशन डाक्नुपर्ने बेलामा विश्वासको मत लिने भन्ने नाममा चाहिँ तपाईको चाहिँ एक प्रकारको एउटा अधिवेशन, एउटा एजेन्डाको लागि अधिवेशन डाकिएको छ, जहाँ कि संवैधानिक व्यवस्था कहीँ पनि छैन। संवैधानिक व्यवस्था अनुसार सरकारले नियमित अधिवेशन डाक्ने व्यवस्था छ, विशेष अधिवेशन डाक्ने व्यवस्था छैन। विशेष अधिवेशन डाक्ने व्यवस्था भनेको तपाईको 25% सांसदहरूले मात्रै डाक्ने व्यवस्था हो, सरकारले चाहिँ डाक्ने व्यवस्था होइन। सरकारले त जतिखेर चाहिँ पनि रेगुलर अधिवेशन डाक्न पाउँछ, रेगुलर एजेन्डाहरू राख्न पाउँछ। त त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ढङ्गले संविधान प्रतिकूल ढङ्गले चाहिँ कदमहरू जो चाल्दै गइरहनु भएको छ, यी सबै कारणले गर्दाखेरि
उहाँकै सरकार निरन्तरतामा रहिरहँदाखेरिको अवस्थामा यो राष्ट्रियता र लोकतन्त्र र यो जनजीविका लगायतका सबै मुद्दाहरूमा सबै इस्युहरूमा गम्भीर खतरा पर्दै गएर प्रकारान्तर रूपले राष्ट्रिय स्वाधीनताकै मुद्दा गम्भीर खतरामा पर्दै गइरहेको हुनाले चाहिँ हामीले यो समर्थन फिर्ता गर्नुपर्छ भनेर चाहिँ आजको मितिदेखि लागू गर्ने गरिकन समर्थन फिर्ता गरेका हौँ। धन्यवाद। पत्रमा प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने असंवैधानिक कदम चालेको, मुलुकका राष्ट्रिय मुद्दालाई सौदाबाजीको विषय बनाएको तथा कोरोना महामारी नियन्त्रणमा असफल भएको आरोप लगाइएको छ। त्यस्तै संविधानको ठाडो उल्लङ्घन गरेको, लोकतान्त्रिक मूल्य मान्यता एवं राजनैतिक नैतिकताको धज्जी उडाएर राजनीतिलाई सत्ताको फोहोरी खेलका रूपमा निकृष्ट ढङ्गबाट सञ्चालन गरेको पनि माओवादीको आरोप छ। माओवादी केन्द्रले ओलीले राष्ट्रिय मुद्दालाई सौदाबाजीको विषय बनाई देशलाई बाह्य शक्तिको क्रीडा स्थल बनाउँदै लगेको समेत बताइएको छ। साथै प्रधानमन्त्री ओलीले लोकतान्त्रिक र संसदीय मान्यता विपरीत आदेशबाट शासन चलाउने निरङ्कुश अभ्यासतिर उद्धत हुँदै गएकाले सरकारलाई दिएको समर्थन फिर्ता गरेको उल्लेख छ। यसअघि मंगलबार बसेको स्थायी कमिटी बैठकले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। 2074 फागुन 3 गते प्रधानमन्त्री ओलीलाई माओवादीले समर्थन दिएको थियो। सर्वोच्चको आदेशमा 28 फागुनमा एमाले र माओवादी केन्द्र बिउतिएका थिए। त्यसमा माओवादी केन्द्र र राजनीतिक रूपमा प्रधानमन्त्री ओलीको विपक्षमा रहे पनि प्राविधिक रूपमा 1.5 महिनासम्म सरकारलाई नै साथ दिइरहेको थियो। प्रधानमन्त्री ओलीले वैशाख 27 गते संसदमा विश्वासको मत लिने निर्णय गरिसक्नु भएको छ। त्यसका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले संसद बैठक आह्वान गर्नुभएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएको बुधबार 7औं दिन पुगेको छ। 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा गत वैशाख 16 गते निषेधाज्ञा जारी भएको थियो। संक्रमण दर झन बढ्न थालेपछि पुनः निषेधाज्ञाको अवधि एक साता थप भएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको मंगलबार बसेको बैठकले थप एक साता निषेधाज्ञा थप्ने निर्णय गरेको हो। यसअघि वैशाख 16 गतेदेखि 22 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। यस अवधिमा संक्रमण दर नघटेको र झन उच्च दरमा बढिरहेकाले आगामी 29 गतेसम्म निषेधाज्ञा हुने भएको छ। संक्रमणको दर बढ्दै गएको तथा आन्तरिक हवाई उडान मंगलबार रातिदेखि र बाह्य उडान पनि बिहीबार रातिदेखि बन्द भएको अवस्थामा उपत्यका भित्रका 3 जिल्लामा पनि 29 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याउने निर्णय भएको काठमाडौँ जिल्लाका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। अत्यावश्यक सेवाका लागि आवश्यक समन्वय गरी सहयोग गर्न सुरक्षा निकाय र स्थानीय प्रशासन जुनसुकै अवस्थामा पनि तयार रहेको उहाँले बताउनुभयो। उहाँले अत्यावश्यक काम नपरी घर बाहिर ननिस्कन र स्वास्थ्य सतर्कता मापदण्डको पूर्ण पालना गर्न सबैमा अपील समेत गर्नु भएको छ। संक्रमण दरलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ हामीले काठमाडौँ उपत्यकामा काठमाडौँ, ललितपुर, भक्तपुर का 3वटा जिल्लाका प्रमुख जिल्लाधिकारीहरू र सुरक्षा निकायका पदाधिकारीहरू बसेर हामीले 16 गतेदेखि 22 गतेसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब हामीले फेरि थप गर्ने निर्णय गरेका छौँ। आजको बैठकले यो चाहिँ अहिले अब हामीले 23 गते बिहानदेखि लागू हुने गरी अब 29 गतेसम्मलाई चाहिँ थप गरिएको छ। अहिले पछिल्लो चरण फेरि एक हप्ता थप गर्ने निर्णय गर्यौँ र यसमा अलिकति हामीले पहिलेको भन्दा अलिकति केही मोडालिटी पनि परिवर्तन गरेका छौँ। अब यो संक्रमण दर अझै तीव्र रूपमा बढ्दै गयो। यसलाई चाहिँ हामी सबैले चाहिँ यो निषेधाज्ञाको पालन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यो भएको हुनाले हामीले आम सर्वसाधारण नागरिकहरूको लागि पनि केही चाहिँ अब अलिकति नियमहरू परिवर्तन गरेका छौँ। अत्यावश्यक काम बाहेक अब घरबाट बाहिर ननिक्लिने, भौतिक दूरी कायम गरेर चाहिँ आफ्नो अत्यावश्यक सामग्री खरिद गर्न निक्लिने, अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकलहरू पालना गर्ने, मास्कहरू अनिवार्य लगाउने र यो अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति हामीले यो 16 देखि 22 सम्मको आदेशमा चाहिँ बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म गरिएको थियो। अब चाहिँ यो 23 गतेदेखि लागू हुने गरी चाहिँ बिहान 9 बजेसम्म मात्रै सीमित गरिएको छ। बेलुकाको अत्यावश्यक सामग्री खरिद गर्ने त्यो जुन साबिकको व्यवस्था थियो 5 देखि 7 त्यसलाई हटाइएको छ। अब बिहान मात्रै आम नागरिकहरू सर्वसाधारणले बिहान 9 बजेसम्म आफ्नो अत्यावश्यक सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। विवाहका लागि सवारी पास आवश्यक नपर्ने र दूरी कायम गर्ने गरी साविकै व्यवस्थालाई निरन्तरता दिएको तथा खाद्यान्न, अत्यावश्यक वस्तु, औषधि लगायतलाई
पासको व्यवस्था गरी सञ्चालन हुने व्यवस्था मिलाउने निर्णय बैठकले गरेको छ। पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासको आधारमा आवत जावतमा सहजीकरण गर्ने, सम्बन्धित सञ्चार गृहले न्यूनतम कर्मचारी मात्र खटाउने र उक्तको विवरण जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराउन भनिएको छ। मृत्यु संस्कार र बिरामी लिएर जिल्ला बाहिर जानुपर्ने अवस्था लगायतका अत्यावश्यक कार्यका लागि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने व्यवस्था मिलाइएको पनि उहाँले बताउनुभयो। त्यस्तै निषेधाज्ञालाई थप प्रभावकारी बनाउन चेक जाँचलाई बुधबारदेखि थप कडाई गरिने भएको छ। सुन्दै अचम्म लाग्दो राजनीतिक घटना हो कि झण्डै 2/3 बहुमतको समर्थनले प्रधानमन्त्री नियुक्ति भएका केपी शर्मा ओली अहिले आफूसँग संसदमा सामान्य बहुमत पुर्याउन पनि हम्मे पर्ने अवस्थामा रहेका छन्। एक रिपोर्ट। सभा 3 वर्ष अघि तत्कालीन नेकपाबाट प्रधानमन्त्री चयन भएका ओली अहिले एमालेको अध्यक्ष तथा प्रधानमन्त्रीका रूपमा संसदबाट विश्वासको मत मागिरहँदा आफ्नै पार्टीभित्रको असन्तोष र असन्तुष्टिकाले घेरिएका छन्। विपक्षीलाई रिझाउनु त कता हो कता पार्टीभित्रै फरक मत राख्ने माधव नेपाल र झलनाथ खनालको समूहलाई साथ लिनु प्रधानमन्त्री ओलीका लागि मुख्य चुनौती हुन पुगेको छ। सिङ्गो एमालेका सर्वसम्मत अध्यक्ष तथा प्रधानमन्त्री हुन चुकेका कारण ओलीको सरकार संसदबाट विश्वासको मत पाउन सफल हुने कि नहुने भन्ने कुरा माधव नेपाल र झलनाथ खनालको समूहले ओलीलाई सघाउला कि नसघाउला भन्ने कदममा निर्भर हुँदै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ताको आयु लम्बिने कि सिद्धिने भन्ने भाग्य अन्ततः आफ्नै पार्टीको असन्तुष्ट माधव कुमार नेपाल र झलनाथ खनाल पक्षको हातमा अडिँदै गर्दा प्रधानमन्त्रीले भने नेपाल खनाल समूहलाई हात लिने प्रयास खासै गरिरहेका छैनन्। ओलीलाई संसदमा विश्वासको मत दिएमा विश्वासको मत पाइसकेपछि ओलीले उल्टे पार्टीबाट थप कारबाही गरेर राजनैतिक जीवन नै सिद्ध्याइदिने डरले पनि नेपाल खनाल समूह ओलीलाई संसदमा विश्वासको मत दिन हिचकिचाइरहेका छन्। वैशाख 27 गते मतदानको बेला नै ओलीले आफ्नै पार्टीका सहयात्रीको समर्थन पाउने वा गुमाउने चित्र देखिनेछ। त्यतिन्जेल ओलीका लागि नेपाल खनाल समूहलाई विश्वासमा लिने पुरापुर समय बाँकी भए पनि ओलीले पार्टीभित्रका फरक मतवाला सहयात्रीहरूलाई विश्वासमा लिने ठोस पहल भने गरेका छैनन्। माधव नेपाल, झलनाथ खनाल, भीम रावल, सुरेन्द्र पाण्डे लगायतका नेतालाई कारबाही र 30 बढी विरोधी सांसदलाई स्पष्टीकरणको डण्डा बर्साएका पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीले अहिले उनीहरूकै समर्थन भए मात्रै सरकार टिकाउने अवस्था आउनु ओलीका लागि निकै पेचिलो परिस्थिति बनेको छ। नेपाल खनाल समूहले ओली सँगसँगै अघि बढ्ने सम्भावना समाप्त भइसकेको भन्दै मतदानका बेला अनुपस्थित हुने, फ्लोर क्रस गर्ने वा सामूहिक राजीनामा दिने रणनीतिमा छलफल गरिरहेका छन् भने ओलीले विरोधी सबैलाई सांसदबाट हटाइदिने गोप्य तरिका गरेका अपुष्ट विवरणहरू पनि सार्वजनिक भइरहेका छन्। केपी ओली जेठ 2 मा नफर्किए नेपाल खनाल समूहले ओलीलाई विश्वासको मतमा धोका दिँदा ओली सरकार ढल्ने निश्चित हुन्छ। संसदमा 121 सांसद रहेको नेकपा एमालेमा नेपाल खनाल पक्षसँग हालसम्म संघीय संसदमा 38 सांसद छन्, जसमध्ये ओलीले 27 जनालाई हालै स्पष्टीकरण सोधेका थिए। हाल मत दिन मिल्ने 271 सांसद भएको संसदमा ओलीले आफ्नो निरन्तरताका लागि 137 सांसद आफ्नो पक्षमा जुटाउनु पर्ने चुनौती छ। नेपाल पक्षले साथ दिएको खण्डमा उनले थप 14 जना सांसद जुटाउनु पर्ने हुन्छ, जुन जसपाको महन्त ठाकुर र उपेन्द्र या महत्त्वको समूहबाट जुट्ने संकेत देखिएको छ। तर नेपाल पक्षले साथ नदिए ओलीको बहिर्गमन निश्चित हुनेछ। त्यसैले ओलीले पहिले आफ्नै दलका असन्तुष्ट सहयात्री नेपाल खनाल समूहलाई समेट्ने कि उनीहरूलाई अझै चिड्याएर विपक्षमा जान बाध्य पार्ने भन्ने छनौट संसदमा विश्वासको मत मागिरहेका एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीका हातमा निर्भर रहेको घटनाक्रमले देखाएका छन्। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। नेकपा माओवादीले पेरिसडाँडामा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै गर्दा काङ्ग्रेसले पनि प्रधानमन्त्री ओलीले लिने विश्वासको मतमा समर्थन नगर्ने निर्णय सार्वजनिक गरेको छ। अब विश्वासको मतमा बहुमत नआए ओलीले राजीनामा दिनुपर्ने बाध्यता पर्न सक्छ। तर भावी सरकारको गठनमा माओवादी र काङ्ग्रेस दुवैले चाहे पनि बहुमत पुग्ने संसदीय अङ्कगणित देखिँदैन। एक रिपोर्ट। भावी सरकारको गठनबारे काङ्ग्रेस र माओवादी एकमत रहे पनि
आवश्यक संसदीय बहुमत पुर्याउन नसकेका कारण उनीहरू प्रधानमन्त्री ओलीलाई हराएर पनि आफू जितिहाल्ने अवस्थामा छैन। जनता समाजवादी पार्टीको महन्त ठाकुर र राजेन्द्र महतो समूहले कांग्रेस नेतृत्वमा बन्ने भावी सरकारलाई भन्दा वर्तमान ओली सरकारलाई नै समर्थन गर्ने संकेत देखिएपछि कांग्रेस, माओवादी र जसपाको उपेन्द्र यादव समूहले वैकल्पिक सरकार दिन गरेको प्रयास सार्थक हुन सकेको छैन। सर्वोच्च अदालतले नेकपा भङ्ग गरी नेकपा एमाले र माओवादीलाई पुरानै अवस्थामा फर्काइदिएपछि पनि ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भन्दै आलोचित हुन बाध्य नेकपा माओवादी केन्द्र मंगलबारदेखि उक्त आरोपबाट मुक्त भएको छ। माओवादीले मंगलबार स्थायी समितिको बैठकले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिई बुधबार त्यसको औपचारिक जानकारी संसद सचिवालय पनि दिएको छ। सिंगो नेकपा हुँदैदेखि ओली सरकारको विकल्प खोज्न सडकदेखि सदनसम्म आन्दोलन र मोर्चाबन्दीमा उत्रेको माओवादीले अन्ततः मंगलबार सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय लिए पनि भावी नयाँ सत्ता गठबन्धनको खाका प्रस्तुत गर्न भने सकेको छैन। प्रधानमन्त्री केपी ओलीले पटक पटक सरकारको समर्थन फिर्ता लिदेऊ भन्दै धम्की दिँदा पनि वैकल्पिक सरकारको खाका तयार गर्न नसकेका कारण ओली सरकारलाई दिएको समर्थन फिर्ता लिन नसकेको माओवादीले अहिले प्रधानमन्त्रीले नै विश्वासको मत माग्न संसद बैठक डाकेपछि बाध्य भएर सरकारको समर्थन फिर्ता लिएको हो। यसबाट माओवादीको आगामी राजनीतिक अडान ओलीलाई सत्ताच्युत गर्नु नै हो भन्ने सम्म स्पष्ट भएको छ। तर भावी सरकार बनाउने बारे माओवादीले अझै निर्णायक भूमिका देखाउन सकेको छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सभापति शेरबहादुर देउवासँग भावी सरकारबारे धेरै पटक छलफल गरेको भए पनि कांग्रेस सभापति देउवाले सरकारको नेतृत्व लिने अग्रसरता अपेक्षित रूपमा लिएका छैनन्। नयाँ सरकार आफ्नै नेतृत्वमा गठन गर्ने निर्णय गरे पनि बहुमत जुटाउन कांग्रेसले पनि नसकेका कारण ओलीलाई हटाएर कसले सरकारको नेतृत्व गर्ने भन्ने स्पष्ट भएको छैन। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले जनता समाजवादी पार्टीको समर्थन लिन चुकेका कारण उसले संसदमा बहुमतको गठबन्धन सरकार बनाउने पहल सार्थक बनाउन सकेको छैन। नयाँ सरकार गठनमा निर्णायक भूमिकामा रहेका जनता समाजवादी पार्टी भने अझै दुविधामा छ। पार्टी दुई फ्याक भएको पनि छैन, सग्लो पार्टीका रूपमा एकमतले निर्णय लिन सकेको पनि छैन। ओली सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्नेमा यो पार्टीमा स्पष्ट दुई धार देखिएका छन्। जसपामा हाल मत दिन मिल्ने 32 जना सांसद मध्ये 18 जना उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको र 14 जना महन्त ठाकुर र राजेन्द्र महतोको पक्षमा उभिएका छन्। तर निर्णायक अवस्थामा यो संख्या फेरबदल हुन सक्ने अवस्था देखिन्छ। यसरी विपक्षीहरूको मोर्चा कमजोर हुनु र जसपाभित्र ओली फ्याक्टरले प्रभाव पारेका कारण ओली सरकारले विश्वासको मत पाउन चुके पनि ओलीले जसपाभित्र खेलेर माओवादी र कांग्रेसलाई नयाँ सरकार गठनमा बाधा पारिदिन सक्ने सम्भावनाहरू जीवित देखिएका छन्। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। संसदको वर्षीय अधिवेशन बोलाउनु पर्ने समयमा सरकारले विश्वासको मत लिने प्रयोजनका लागि मात्रै वैशाख 27 मा संसद बैठक बोलाएको भन्दै रुष्ट विपक्षीहरू सरकारले थप अध्यादेशहरू जारी गरेपछि झन सरकारसँग चिडिएका छन्। यसले सरकार र दलहरू बीचको दूरी झन बढाएको छ। सरकारले अप्रत्याशित रूपमा मंगलबार नयाँ अध्यादेश जारी गरेपछि सत्तारूढ दल एमाले भित्रको असन्तुष्ट समूह विपक्षी दल कांग्रेसले सरकारी कदमको आलोचना गरेका छन्। संसद अधिवेशन आह्वान गर्नुपर्ने बेलामा राष्ट्रपतिबाट अध्यादेश जारी गरिएको भन्दै सर्वत्र विरोध भएको छ। विपक्षी कांग्रेस र नेकपा माओवादी केन्द्रले अध्यादेश जारी गरेकोमा आपत्ति जनाइसकेका छन्। सरकारले ल्याएको अध्यादेशको कांग्रेस पदाधिकारी बैठकमा नै विरोध भएको थियो। संसद हुँदाहुँदै अध्यादेश मार्फत अघि बढेकोमा कांग्रेस पदाधिकारीको मंगलबारको बैठकले भत्सना गरेको छ। संसदकै बैठक बोलाएर छलफल गर्नुपर्नेमा संसद छलेर अध्यादेश ल्याएको कांग्रेसको आरोप छ। यस्तै सत्तारूढ दल नेकपा एमाले भित्रै पनि त्यसको विरोध भएको छ। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावलले पनि संसद अधिवेशन बोलाउने बेलामा अध्यादेश जारी गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले अध्यादेश जारी संविधानको मर्म र लोकतन्त्रको उपहास भएको बताउनु भएको छ। नेता रावलले सामाजिक सञ्जाल मार्फत संसद अधिवेशन अनिवार्य रूपमा आह्वान गर्नुपर्ने बेलामा अध्यादेश जारी भएको संविधान मर्म र लोकतन्त्रको उपहास भएको
बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार 7वटा अध्यादेश जारी गर्नुभएको थियो। जारी भएका अध्यादेशहरूमा विवादमा तानिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि समावेश रहेकाले सबैतिर यसको चर्को विरोध भइरहेको छ। सरकारले विश्वासको मत लिने प्रयोजनका लागि आगामी 27 गते प्रतिनिधि सभाको अधिवेशन बोलाएको सँगै संसद सचिवालयले प्रतिनिधि सभा बैठकको तयारी तीव्र बनाएको छ। बैठक बस्नु पूर्व प्रतिनिधि सभामा सहभागी हुने सांसदहरू, सचिवालयका कर्मचारीहरू, सुरक्षा निकायका कर्मचारी, पत्रकार लगायतको कोरोना परीक्षण गराइँदैछ। यसको साथै बैठकको व्यवस्थापकीय कामलाई समेत विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार तयार गरेको संघीय संसद सचिवालयले जनाएको छ। संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिने प्रयोजनका लागि मात्रै सरकारले अधिवेशन बोलाउन नमिल्ने भन्ने तर्क र बहस भइरहँदा विश्वासको मत लिने प्रक्रिया कसरी सम्पादन हुन्छ भन्ने चासो पनि सर्वत्र बढेको छ। संघीय संविधान जारी भएपछि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिन लागेको यो पहिलो घटना हो। संविधानको धारा 100 को उपधारा 1 बमोजिम प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिने व्यवस्था छ। यसै विषयमा संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले स्पष्ट पार्नुभएको छ। विश्वभर फैलिएको कोरोना संक्रमणबाट नेपाल दोस्रो लहरसँग जुधिरहेको छ। अहिलेको संक्रमणको दर पहिले भन्दा 6 गुणा बढी भएको विज्ञहरूले बताउँदै आएका छन्। कोरोना संक्रमणको कारण देशभरिका अस्पतालहरूमा बिरामीको चाप बढिरहेको छ। अस्पतालमा स्थान अभावका कारण धेरै संक्रमित बिरामी घरमा एकान्तवासमा छन्। घरमा भएका बिरामीहरूले स्वास्थ्य सतर्कताको साथै खानपान र व्यवहारमा पनि सचेतना अपनाउनु पर्ने पोषणविदहरूले बताउँदै आएका छन्। वरिष्ठ पोषणविद प्राध्यापक डाक्टर मनसा थापा ठकुराठीले संक्रमित बिरामीमा पोषणको व्यवस्थापन कसरी गर्ने जानकारी गराउनु भएको छ। उहाँले कोरोना संक्रमित भई घरमा एकान्तवासमा बसेकाहरूले प्रोटिन, भिटामिन सी र जिंक पाइने खानेकुरामा जोड दिन आवश्यक रहेको बताउनुभयो। अहिले बच्चाहरू, किशोरहरू बढी संक्रमित देखिएको र यी उमेर समूहको खाना खाने व्यवहार र प्राथमिकता फरक हुँदा धेरै ध्यान दिन आवश्यक रहेको उहाँले बताउनुभयो। हाम्रो देश नेपालमा पनि कोरोनाको दोस्रो लहरले धेरै नै च्यापिसकेको छ र कोरोनाको यो पहिलेको अवस्थाभन्दा अहिले दोस्रो लहरको अवस्थामा मानिसहरू अब एकदमै विशेष गरी आफ्नो खानपानमा चाहिँ एकदम ध्यान दिनुपर्ने अवस्था आएको छ र पहिलेको अवस्थामा जुन किसिमले पोषण सम्बन्धी कुराहरू गरियो त्यो भन्दा पनि अब त्यो बानीलाई जुन खाना खाने बानीमा परिवर्तन गरियो त्यो परिवर्तनमा अझै पनि सक्रियता अपनाएर हरेक परिवारले आफ्नो खानपानमा सुधार ल्याउनु अति नै आवश्यकता देखिन्छ। जो व्यक्तिहरू कोरोनाको दोस्रो लहरको चपेटामा परेका छन् र उनीहरू क्वारेन्टाइनमा बसिरहेका छन् भने घर परिवारका सदस्यहरूले उनीहरूको खानपानमा धेरै नै ध्यान पुर्याउनु पर्ने अवस्था छ। किनभने खानपानको राम्रो परिमाण मिलेन, खानपान राम्रो भएन भने जुन किसिमको हाम्रो इम्युनिटी छ र त्यो इम्युनिटी अहिले काम गर्न सक्दैन। त्यसैले अहिलेको कोरोनाको लहर चाहिँ अलिक कडा भएको हुँदा खानामा पनि अलि बढी नै हामीले खाना सेवन गर्नुपर्छ, पोषिलो खाना खानुपर्दछ। र अब समग्रमा भन्ने हो भनेदेखि अब पहिलेको भन्दा अहिलेको अवस्थामा के फरक छ भने पहिलेको अवस्थामा युवा अवस्थाका केटाकेटीहरू र साना केटाकेटीहरूलाई त्यति कोरोनाले चाहिँ भेट्दैन भन्ने जुन सोचाइ थियो अहिले आएर ठिक त्यसको विपरीत भइरहेको छन् र युवा अवस्थाका युवा युवती र केटाकेटीहरूबाट नै कोरोना चाहिँ सङ्क्रमित हुने चाहिँ डर र उनीहरूलाई पनि बढी सङ्क्रमित भइरहेको पाउँछौँ। त्यसैले कोरोनाको यो बेलामा केटाकेटी अब घर परिवारले चाहिँ सम्पूर्ण रूपमा 2-3 चिज कुरामा चाहिँ बढी ध्यान पुर्याउनु पर्यो। पहिलो कुरो सन्तुलित आहार भन्छु म र सन्तुलित आहार अथवा सन्तुलित भोजनको सेवन गर्नु सबैले एकदमै ध्यान पुर्याउनु पर्यो। सन्तुलित भोजन भन्नाले यो कुनै पनि एउटा एकदमै महँगो चिज बाहिरबाट ल्याउनु पर्ने विशेष चिज होइन। जुन हाम्रो नेपाली घरहरूमा जुन भान्सामा छन्, जुन हाम्रा भँडारमा भएका खानेकुरा छन्, त्यो खानेकुराबाट नै हामी सन्तुलित आहार तयार गर्न सक्छौँ। यस्तै बढी उमेर समूहका संक्रमित बिरामीको पनि खाना खाने व्यवहार र प्राथमिकता फरक
हुँदा पोषणयुक्त खानाको छनौट बनाउने तरिका र प्रयोग समेतमा ध्यान दिनुपर्ने वरिष्ठ पोषणविद प्राध्यापक डाक्टर ठकुराठीले बताउनुभयो। घरमा एकान्तवासमा बसेकाहरूले खानेकुराको पोषणमा ध्यान दिन सके, मिलाएर खान सके अहिले देखिएको कोरोना संक्रमणबाट छिट्टै निको हुने उहाँको भनाइ छ। कोभिड-19 को कहरका कारण निषेधाज्ञा बढ्दै जाँदा यस वर्ष पनि माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को परीक्षा हुने कि नहुने भन्ने अन्यल पनि थपिँदै गएको छ। 2077 सालको एसई सञ्चालन हुन अब करिब 3 हप्ता मात्र बाँकी छ। विद्यालय तहका मुख्य मानिएका एसई र कक्षा 12 को परीक्षा पनि स्थगित हुन सक्ने अनुमान सरकारवाला विद्यार्थी, शिक्षक र अभिभावकहरूले गर्न थालेका छन्। तर सम्बन्धित निकायले परीक्षा हुने कि नहुने भन्ने बारे अझैसम्म केही बताएका छैनन्। पूर्व योजना अनुसार 3 हप्तापछि हुने परीक्षालाई लिएर यति बेला विद्यार्थी, अभिभावक तथा शिक्षक निकै अन्यलमा देखिन्छन्। कोभिड कहरका कारण एसई तथा कक्षा 12 को परीक्षा पनि पोहोर साल जस्तै हुने आशंका सबैतिर व्याप्त छ। गत 2077 साल वैशाख 2 गतेबाट कक्षा 10 को पठन पाठन सुरु हुनुपर्नेमा बन्दाबन्दीले असारबाट वैकल्पिक माध्यमबाट पठन पाठन थालिएको थियो। तर सबै विद्यार्थीको पहुँचमा वैकल्पिक माध्यम पुग्न सकेको थिएन। गत मङ्सिर पुसबाट बल्ल कक्षा कोठाभित्र प्रत्यक्ष पठन पाठन थालियो। त्यस्तै कक्षा 12 को पठन पाठन सुरु भएको 6 महिना पनि भएको छैन। यसले गर्दा कक्षा 10 र 12 को सबै कोर्स पूरा भइसकेको छैन। दुर्गमका कतिपय विद्यालयमा विज्ञान र गणित विषयको कोर्स 60% सम्म सकिएको अवस्था छ। गत वर्ष परीक्षा सुरु हुनुभन्दा 1 दिन अगाडि एसई स्थगित गरिएको थियो। गत वर्ष कक्षा 10 र 12 का विद्यार्थीले पुरै अवधिसम्म पढ्न पाएका थिए, तयारी गरेका थिए। तर यस वर्ष पुरै अवधि पढ्न पाएका छैनन्। गत वर्ष एसईमा आन्तरिक मूल्याङ्कनका आधारमा र कक्षा 12 मा 40% भारको लिखित तथा बाँकी आन्तरिक मूल्याङ्कनका आधारमा परीक्षा लिएको थियो। राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा मन्त्रालयले यसबारे छिटो औपचारिक निर्णय गर्नुपर्नेमा सरकारवालाहरूको जोड छ। अब पालो इन्टरनेशनल न्युजको। भारतको पश्चिम बङ्गालमा ममता बेनर्जी तेस्रो कार्यकालका लागि मुख्यमन्त्री बनेकी छन्। विधानसभाको चुनावमा आफ्नो दललाई 2/3 बहुमत दिलाएकी तृणमूल कांग्रेसकी प्रमुख बेनर्जीले बुधबार कोलकाता स्थित राजभवनमा मुख्यमन्त्रीको शपथ लिएकी छन्। कोरोना भाइरस महामारीका कारण शपथ ग्रहण कार्यक्रममा थोरै मानिस मात्रामा सहभागी भएका थिए। गत मार्च र अप्रिलमा भएको विधानसभा चुनावमा पार्टीलाई भव्य रूपमा जिताए पनि बेनर्जी आफू भने पराजित भएकी थिइन्। नन्दीग्राम चुनाव क्षेत्रमा उनी तृणमूल कांग्रेस छोडेर गएका उनको मन्त्रिपरिषदका पूर्व मन्त्री शुभेन्दु अधिकारीसँग पराजित भएकी थिइन्। भारतीय संविधानको धारा 164(4) सांसद नभएको व्यक्तिले पनि 6 महिनाका लागि मुख्यमन्त्रीको शपथ लिन सक्ने व्यवस्था गरेको छ। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या लगातार बढिरहेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3780 जनाको मृत्यु भएको छ। भारतमा कोरोना संक्रमणबाट एकै दिन मृत्यु हुनेको यो संख्या अहिलेसम्मकै उच्च हो। यसअघि भारतमा गत आइतबार कोरोनाले 3649 को मृत्यु भएको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा थप 3,82,315 जनामा संक्रमण पुष्टि भएको छ। यसअघि अघिल्लो दिन 3,56,229 जनामा संक्रमण पुष्टि भएको थियो भने 3,449 जनाको मृत्यु भएको थियो। भारतमा शुक्रबार भने एकै दिन 4,01,923 संक्रमित थपिएका थिए, जुन भारतमा महामारी सुरु भए ताकै बढी हो। त्यसैगरी भारतमा अहिलेसम्म 2,06,65,000 भन्दा बढीलाई संक्रमण पुष्टि भएको छ भने करिब 1,69,00,000 संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या 2,26,188 पुगेको छ। भारतमा सक्रिय संक्रमितको संख्या 34,76,000 भन्दा बढी रहेको छ। भारतमा मंगलबारसम्ममा करिब 16,05,00,000 डोज खोप लगाइएको छ। भारत विश्वमा सबैभन्दा बढी संक्रमित मुलुक मध्ये अमेरिकापछि दोस्रो स्थानमा पर्दछ। कोरोनाको दोस्रो लहर सुरु भएसँगै दिल्ली, महाराष्ट्र, उत्तर प्रदेश, मध्य प्रदेश, गुजरात, छत्तीसगढ, कर्नाटक लगायत राज्यमा उच्च संक्रमण देखिएको छ। अब पालो स्पोर्ट्स न्युजको।
क्लब म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको उपाधि नजिक पुगेको छ। सेमी फाइनलको दोस्रो लेगमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पिएसजीलाई 2-0 ले हराउँदै समग्रमा 4-1 को नतिजासँगै सिटीले फाइनलमा स्थान बनाएको हो। खरेलो मैदान इतिहाद स्टेडियममा सिटीलाई सहज जित दिलाउन दुवै गोल रियाद माहरेजले गरे। 11 मिनेटमा पहिलो गोल गरेका माहरेजले 63 मिनेटमा अर्को गोल गर्दै टोलीलाई जित दिलाएका थिए। 69 मिनेटमा एन्जल डी मारिया रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि पिएसजी त्यसपछिको समय 10 खेलाडीमा सीमित बनेको थियो। हिउँका कारण मैदानमा समस्या भए पनि खेल भने सञ्चालन गरिएको थियो। सिटीले च्याम्पियन्स लिगको उपाधिका लागि दोस्रो सेमिफाइनलको विजेतासँग मे 29 मा प्रतिस्पर्धा गर्नेछ। सेमिफाइनलको दोस्रो लेगमा बुधबार राति चेल्सी र रियल मड्रिड आमने-सामने हुँदैछन्। स्टाफोर्ड ब्रिजमा हुने खेलमा दुवै टोली जित निकाल्दै सिटी सँगको उपाधि भेट्न पक्का गर्ने योजनामा रहेका छन्। रियलको मैदानमा भएको पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो। हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। नेकपा माओवादी केन्द्रद्वारा वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको बारे संघीय संसद सचिवालयलाई जानकारी। संसदमा विश्वासको मतमा जितका लागि आफ्नै पार्टीका असन्तुष्ट माधव नेपाल समूहलाई विश्वासमा लिनै पर्ने प्रधानमन्त्री ओलीको बाध्यता। आफ्ना माग पूरा नभई सहयोग नगर्ने नेपाल खनाल समूहको अडान कायमै। सरकारलाई विश्वास मत लिन रोक्ने र नयाँ सरकार बनाउनेमा विपक्षी काङ्ग्रेस र माओवादी देखिए एकमत। जनता समाजवादी पार्टीको साथ नपाउँदा वैकल्पिक सरकार दिन काङ्ग्रेस माओवादीको प्रयासमा तगारो। कोरोना कहरका कारण जारी निषेधाज्ञाले यस वर्ष पनि विद्यालय तहका परीक्षा कार्यक्रम प्रभावित हुने खतरा। एसई र कक्षा 12 को परीक्षा नजिकै पनि परीक्षा हुने नहुने सरकारी निकाय अझै अनिर्णित। र भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या हालसम्मकै उच्च, संक्रमण हुनेको संख्या भने घट्दै। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।